संसदबाट दुई तिहाई गरेर चाहिँ यसले संशोधन विधेयक जुन छ त्यसलाई पास गराउनु पर्ने सरकार यसमा हिजो मात्र जो कुरा भयो बालुवाटार प्रधानमन्त्रीजीसँग जो बैठकमा स्वयं प्रचण्ड पनि हुनुहुन्थ्यो उहाँहरूकोसँग छलफल हुँदाको अवस्थामा यसलाई अब निर्णयार्थ प्रस्तुत गर्नु हामीले के यति मात्र के भनेका छौँ भने सरकारले यो सिधै प्रस्तुत गर्नु र आफ्नो यसबाट मुक्ति हुनु भन्दा पनि यसमा अलिकति गम्भीर भएर यदि पहल गर्यो भने यो परिणाममुखी पहल हुनसक्छ संशोधन पास नै हुने अवस्था चाहिँ रहन्छ त यसकारणले हाम्रो यसमा कन्सर्न के हो कि सरकार जो उसको जुन एउटा स्रोत साधन छ उसको जुन एउटा लिङ्केज छ जो उसको सम्पर्क छ जो उसको सरोकार छ त्यो जसरी वैशाखको 17 गते सरकारको तयारी थियो त्यही तयारी अनुरूप यदि अगाडि बढ्यो भने हामी आशा गरौँ कि यो पास पनि हुन्छ र यो सबै कुराहरू एकमुष्टै 2-3 दिनमा छिनोफानो भइसकेपछि हामी चाहिँ अन्तिम स्थानीय तहको जुन अन्तिम चरणको यो चुनाव हुँदैछ अथवा तेस्रो चरणको चुनाव हुँदैछ त्यसमा सहभागी हुन एउटा बाटो पनि खुल्छ केही काम जसरी स्थानीय तहको सङ्ख्या बढाउने सन्दर्भमा कुराहरू सरकारले अगाडि बढायो तर सुप्रिम कोर्टले त्यसलाई रोकेको अवस्था अन्तरिम आदेशबाट सुप्रिम कोर्टको अस्तिको त्यो अन्तरिम त्यो आदेश नै यसमा आइसकेपछि सरकारको पक्षमा त्यो बाटो खुला गरेको हो र त्यो हामीले त्यसले एउटा आंशिक उपलब्धिको रूपमा एउटा सकारात्मक हामीले माग गरेको कदमहरूमध्येको एउटा एक कदम चाहिँ अगाडि चाहिँ हामीले बढेका छौँ सरकारबाट अरू हुने थप कामहरू जसरी तपाईँको मुद्दा फिर्ताका कामहरू अपाङ्गता परिवार र आश्रित परिवारहरूको जीविकोपार्जनको सवाल शहीद घोषणामा सरकारलाई हामीले के भनेको छौँ भने सरकारले धेरै काम शहीद घोषणामा गरेको छ एकाधजना पछिल्लो समयमा भएको घटना बाहेक सबै सरकारले गरेको छ त्यो पनि एउटा सकारात्मक कदम हो।